जी नेपाल एचडी टेलिभिजन अब तपाईं सँगसँगै। नमस्कार, जी नेपाल न्यूजमा यहाँलाई स्वागत छ। म करुणा लामिछाने। सुरुमा मुख्य समाचारका शीर्षकहरू। विभिन्न देशका लागि प्रस्तावित 20 राजदूत विरुद्ध संसदीय सुनवाई विशेष समितिको उजुरी आह्वान। हुलाक तथा जिल्ला प्रशासन कार्यालयबाट समेत उजुरी दर्ता गर्न सकिने। विश्व बैंक सम्मको अन्तर्राष्ट्रिय विकास संस्थाबाट ऋण सहायता स्वीकार गर्ने सरकारको निर्णय। सातामा 2 दिन बिदा दिने प्रस्ताव भने छलफलकै क्रममा रहेको तर्क। संविधान मास्ने र परिवर्तन उल्टाउन खोज्ने विरुद्ध एकजुट हुनुपर्ने नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको भनाई। देश विकास त नेतृत्व गर्ने माओवादी नै भएको दावी। युक्रेनको डोनबास क्षेत्रमा भयानक युद्धको तयारी। अबको केही घण्टामा लडाईँ सुरु हुने। र एसियन कप छनौटका लागि नेपाली राष्ट्रिय फुटबल टिमको शुक्रबारबाट प्रशिक्षण सुरु। बन्द प्रशिक्षणका लागि 25 खेलाडीको सहभागिता। अब समाचार विस्तारमा। संसदीय सुनवाई विशेष समितिले विभिन्न देशका लागि प्रस्तावित 20 राजदूत विरुद्ध उजुरी आह्वान गरेको छ। सिंहदरबारमा शुक्रबार बसेको समिति बैठकले प्रस्तावित राजदूत विरुद्ध संसदीय सुनवाई गर्नु अघि कुनै उजुरी भए 10 दिनभित्र समितिमा पठाउन भनिएको समिति सभापति लक्ष्मणलाल कर्णले जानकारी दिनुभयो। समितिको कार्यालय सिंहदरबार इमेल हुलाक तथा जिल्ला प्रशासन कार्यालयबाट समेत उजुरी दर्ता गर्न सकिनेछ। समितिमा उपस्थिति नै भएर पनि उजुरी दिन सकिने व्यवस्था गरिएको सभापति कर्णले बताउनुभयो। र हाम्रो संयुक्त नियमावली अनुसार हाम्रो कार्यविधि अनुसार 5 दिन भित्र बस्नुपर्ने फर्स्ट बैठक भएको कारणबाट हामीले यो बैठक बस्यौं। यो बैठकबाट उजुरी आह्वान गर्यौं। 10 दिनको टाइम दियौं सर्वसाधारणलाई। 10 दिन भित्रमा जसलाई उपयुक्त अनुपयुक्त के लाग्छ भन्ने सम्बन्धमा जनताबाट उजुरी मागिराखेका छौँ। यो उजुरीको लागि आज निर्णय गर्यौं सर्वसम्मतले र यो उजुरी अनुसार नै 10 दिन बितेपछि फेरि हामी सुनवाईको क्रममा लाग्यौं। यसअघि चैत्र 24 गते बसेको मन्त्री परिषदको बैठकले परराष्ट्र सेवाका 8 सहित 20 जनालाई राजदूत नियुक्तिका लागि सिफारिस गर्ने निर्णय गरेको थियो। नेपालको संविधान अनुसार नियुक्ति अघि राजदूतको संसदीय सुनवाई हुने व्यवस्था रहेको छ। सुनवाई समितिले सिफारिस अनुमोदन गरे नियुक्तिको प्रक्रिया अगाडि बढ्नेछ। सरकारले विश्व बैंक सम्मको अन्तर्राष्ट्रिय विकास संस्थाबाट 150 मिलियन अमेरिकी डलर बराबरको सहुलियतपूर्ण ऋण सहायता स्वीकार गर्ने निर्णय गरेको छ। चैत्र 30 गते बसेको मन्त्री परिषदका निर्णय सार्वजनिक गर्न शुक्रबार सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले विश्व बैंक सम्मको अन्तर्राष्ट्रिय विकास संस्थाबाट प्राप्त हुने 150 मिलियन अमेरिकी डलर अर्थात करिब 18 अर्ब बराबरको सहुलियतपूर्ण ऋण सहायता स्वीकार गर्ने निर्णय गरेको जानकारी दिनुभयो। त्यस्तै मन्त्री परिषद बैठकले संयुक्त राज्य अमेरिकाको अन्तर्राष्ट्रिय विकासका लागि सहयोग निकाय USAIDबाट प्राप्त हुने अमेरिकी डलर 659 मिलियन अर्थात करिब 79 अर्ब 71 करोड रुपैयाँ अनुदान सहायता रकम पनि स्वीकार गर्न निर्णय गरेको छ। फुर्कोट कर्णाली अर्ध जलाशयुक्त जलविद्युत आयोजनाको लागि कालीकोट जिल्लाको सानी त्रिवेणी गाउँपालिकाको करिब 280 रोपनी जग्गा प्राप्ति गर्ने स्वीकृति दिने र मायादेवी गाउँपालिकालाई आधारभूत अस्पताल, गाउँपालिकाको प्रशासकीय भवन लगायत कार्यका लागि सार्वजनिक जग्गा प्रयोग गर्न स्वीकृति दिने निर्णय भएको प्रवक्ता कार्कीले बताउनुभयो। त्यस्तै बैठकले राष्ट्रिय आवास कम्पनी लिमिटेडका अध्यक्ष राम आधार कापरको राजीनामा स्वीकृत गर्ने निर्णय गरेको छ।
प्रवक्ता कार्कीले सातामा 2 दिन बिदा दिने प्रस्ताव भने छलफलकै क्रममा रहेको र कुनै पनि निर्णय नभएको जानकारी दिनुभयो। विश्व बैंक समूहको अन्तर्राष्ट्रिय विकास संस्थाबाट प्राप्त हुने 150 मिलियन अमेरिकी डलर करिब रु 18 अरब बराबरको सहुलियत ऋण सहायता स्वीकार गर्ने, संयुक्त राज्य अमेरिकाको अन्तर्राष्ट्रिय विकासका लागि सहयोग निकाय USAIDबाट प्राप्त हुने अमेरिकी डलर 659 मिलियन करिब रु 79 अरब 71 करोड अनुदान सहायता रकम स्वीकार गर्ने, फुडकोट कर्णाली अर्ध जलसायुक्त जलविद्युत आयोजनाको लागि कालीकोट जिल्लाको सान्नी त्रिवेणी गाउँपालिकाको करिब 280 रोपनी जग्गा प्राप्ति गर्न स्वीकृति दिने। मन्त्री परिषदले सिराहाको कर्जनहा नगरपालिका सिराहालाई प्रशासकीय भवन निर्माण गरी प्रयोग गर्नका लागि सार्वजनिक जग्गा प्रयोग गर्न स्वीकृति दिने निर्णय गरेको छ। नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानको आयोजनामा शुक्रबारबाट काठमाडौँमा राष्ट्रिय ललित कला प्रदर्शनी 2079 सुरु भएको छ। प्रदर्शनीको उपराष्ट्रपति नन्दबहादुर पुनले उद्घाटन गर्नुभएको हो। सो क्रममा उपराष्ट्रपति पुनले राष्ट्रिय विभूति अरनिको देखिको कलाकारले कलाका माध्यमबाट विश्वमा नेपालको शिर उच्च बनाउने काम गरेको बताउनु भएको थियो। नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानका कुलपति कान्छा कुमार कर्मचारीले प्रदर्शनी 1 महिनासम्म चल्ने जानकारी दिनुभयो। प्रदर्शनीमा 365 कलाकारका 426 चित्र समावेश गरिएको जानकारी दिएको छ। कार्यक्रममा उपराष्ट्रपति पुनले रु 1 लाख राशि रहेको अरनिको प्रज्ञा सम्मान अग्रज कलाकार कृष्ण मानन्दर र सूर्यबहादुर चित्रकारलाई प्रदान गर्नुभयो। यस्तै राष्ट्रिय ललित कला लेखन पुरस्कार पत्रकार देवेन्द्र थुम्केलीलाई र ललित कला पत्रकारिता पुरस्कार सुशीला तामाङलाई प्रदान गरिएको छ। त्यस्तै विधागत रूपमा 7 कलाकारलाई राष्ट्रिय ललित कला पुरस्कार, 17 जनालाई ललित कला विशेष पुरस्कार तथा 7 जनालाई ललित कला प्रादेशिक पुरस्कार प्रदान गरिएको थियो। भक्तपुरको मध्यपुर थिमी नगरपालिका 8 बोडेमा मनाइने जिब्रो छेन्ने जात्रामा स्थानीय बुद्धकृष्ण बाग श्रेष्ठले 9औं पटक जिब्रो छेन्नु भएको छ। कर्मी र नाइकेहरूले विभिन्न देवगणको पूजा गरेपछि तेलमा डुबाई राखेको 10 इन्च लामो सुइरोले 5औं गणेशको प्राङ्गण रहेको पार्टीको मञ्चमा बुद्धकृष्णको जिब्रो छेडिएको हो। चैत्र मसान्तको दिन बोडे महालक्ष्मी मन्दिर प्राङ्गणमा लिङ्ग उठाएपछि जिब्रो छेड्ने व्यक्तिले निराहार व्रत बसेर जिब्रो छेड्ने चलन छ। जिब्रो छेडेपछि चन्द्राकारको भय अर्थात महादीप बोकेर टोल टोल घुम्ने र भागो टोलमा पुगेर 5औं गणेश मन्दिरमा जिब्रो छेडेको सुइरो निकालेर महालक्ष्मी मन्दिरमा थोकेपछि यो जात्रा सम्पन्न हुने परम्परा रहेको छ। मध्यपुर थिमी नगरपालिकाद्वारा सञ्चालित नेपाल कोरिया मैत्री अस्पतालका एम्बुलेन्स चालक उहाँले यसअघि 2061 सालदेखि 2064 सालसम्म जिब्रो छेड्नु भयो भने उहाँको आमाको निधनपछि बोडेको जुजुभाइ बाँस श्रेष्ठले 2065 देखि 2072 सालसम्म जिब्रो छेड्नु भयो। पछिल्लो वर्षमा पुनः जिब्रो छेड्नु भएका बुद्ध कृष्णले यस वर्ष 9औं पटक जिब्रो छेड्नु भएको हो। दैवी शक्तिलाई आधार मानेर प्राचीन कालदेखि नै मनाइँदै आएको बोडेको सिङ्गो ऐतिहासिक धार्मिक र सांस्कृतिकसँग सम्बन्धित यो जात्रा नीलबाराही देवगढसँग सम्बन्धित रहेको छ। किम्वदन्ती अनुसार प्राचीन कालमा बोडेमा नीलबाराहीको दायाँ बायाँ बस्ने भूतप्रेत, पिचास, ख्याक तथा कंकालले बोडेका मानिसलाई धेरै दुःख दिने गर्थे। यो थाहा पाई तान्त्रिक भीमदत्त त्यहाँ आएर तान्त्रिक विधा अनुसार बोडेभरि पासो राखेर दुःख दिने पिचासलाई समेत उसको जिब्रो छेडी बेलुकी महादीप बोकाएर बोडे घुमाएपछि यो जात्राको परम्परा चलेको हो। जी नेपाल न्यूजमा अब एकैछिन विश्राम भन्दा अगाडि मुख्य समाचारका शीर्षकहरू। विभिन्न देशका लागि प्रस्तावित 20 राजदूत विरुद्ध संसदीय सुनवाई विशेष समितिको उजुरी आह्वान। हुलाक तथा जिल्ला प्रशासन कार्यालयबाट समेत उजुरी दर्ता गर्न सकिने। विश्व बैंक सम्मको अन्तर्राष्ट्रिय विकास संस्थाबाट ऋण सहायता स्वीकार गर्ने सरकारको निर्णय। सातामा 2 दिन बिदा दिने प्रस्ताव भने छलफलकै क्रममा रहेको तर्क।
संविधान मास्ने र परिवर्तन उल्टाउन खोज्ने विरुद्ध एकजुट हुनुपर्ने नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको भनाई। देश विकास त नेतृत्व गर्ने माओवादी नै भएको दावी। युक्रेनको डोनबास क्षेत्रमा भयानक युद्धको तयारी, अबको केही घण्टामा लडाईँ सुरु हुने। र एसियन कप छनौटका लागि नेपाली राष्ट्रिय फुटबल टिमको शुक्रबारबाट प्रशिक्षण सुरु। बन्द प्रशिक्षणका लागि 25 खेलाडीको सहभागिता। विश्राम पश्चात अब बाँकी समाचार। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संविधान मास्ने र परिवर्तन उल्टाउन खोज्ने विरुद्ध एकजुट हुनुपर्ने बताउनु भएको छ। शुक्रबार पार्टी कार्यालय पेरिस डाँडामा एमाले नुवाकोटका नेता माधव पाण्डे लगायतलाई माओवादी प्रवेश गराउँदै प्रचण्डले यसअघि पनि संघीय लोकतान्त्रिक गणतन्त्र उल्टाउने षड्यन्त्र भएको भन्दै परिवर्तन उल्टाउन खोज्ने विरुद्ध एकजुट हुनुपर्ने बताउनु भएको हो। उहाँले देश विकास र नेतृत्व गर्ने माओवादी नै भएको दावी गर्नुभयो। देशका मधेसी, थारू, आदिवासी लगायत सबै समुदायको पहिचान र अधिकार माओवादीकै कारण भएको उहाँले बताउनुभयो। जति बेला संघीय लोकतान्त्रिक गणतन्त्र उल्ट्याउने षड्यन्त्र भयो, प्रतिगामी षड्यन्त्र भयो, प्रतिक्रान्ति गर्ने षड्यन्त्र भयो, त्यसका विरुद्ध हामीले सङ्घर्ष गर्यौं र हामी त्यसमा सफलता प्राप्त गर्यौं। त्यसैगरी यो देशका मधेसी, थारू, आदिवासी जनजाति, दलित, महिला, मुस्लिम सबै समुदायको पहिचान र अधिकारको लडाईँ माओवादी केन्द्रले लडेर त्यसलाई स्थापित गरेको हो। यसलाई उल्ट्याउन खोज्ने तत्त्वहरूका विरुद्ध फेरि एकचोटि नेपाल राष्ट्रका सम्पूर्ण जनता एकजुट हुने प्रक्रियामा अगाडि बढेको मैले महसुस गरेको छु। आज यो हलमा तराई मधेसदेखि पहाड हिमालसम्मका साथीहरू जसरी विभिन्न पार्टी परित्याग गरी माओवादी केन्द्रमा प्रवेश गर्नुभएको छ, यो एउटा सन्देश हो। कार्यक्रममा मधेस र सुदूरपश्चिम क्षेत्रका विभिन्न दल आबद्ध कार्यकर्तालाई पनि माओवादी प्रवेश गराइएको थियो। बिस्किट जात्राको अवसरमा शुक्रबार भक्तपुरको मध्यपुर थिमीका स्थानीयवासीले हर्षोल्लासका साथ सिन्दूर खेलेर सुत सिया जात्रा मनाएका छन्। मध्यपुर थिमीको टोल टोलबाट विभिन्न देवताको मूर्तिलाई खतमा विराजमान गराई खत बोकेर सिन्दूर खेल्दै पूजाआजाको साथ यो जात्रा मनाइएको हो। थिमीमा मात्र मनाइए यो जात्रामा एक अर्कोमा सिन्दूर दलेर धिमे लगायतका स्थानीय बाजामा नाच्दै हात हातमा चिराग बालेर खत बोकी बालकुमारीमा 32 खत ल्याएर भव्य रूपमा मनाउने परम्परा छ। बिहानै बालकुमारी र कालिका अर्थात बालाखुको खत बालकुमारी मन्दिरबाट बाहिर निकालिएको थियो। बिहिबारदेखि विष्णुवीर र दक्षिण बाराहीको खत समेत मन्दिरमा राखिएको थियो। बिहानै सिद्धकालीको खत ल्याएर आफ्ना गणसहित बालकुमारी प्रवेश गराएपछि यो जात्रा सुरु भएको थियो। जात्रा सुरु भएपछि पमाहरू हात हातमा चिराग अर्थात बत्ती बालेर नाइके प्रधानको अनुमतिमा बालकुमारीको खट उचालेपछि जात्रालाई दिगोटोल स्थित देवता घर परिक्रमा गराइएको थियो। यसैगरी विष्णुवीर सिद्धकाली लगायतका देवीको खट ल्याएर जात्रा मनाइएको छ। तिमीमा 32 खट सहभागी रथ बोकेर गराई परम्परागत रूपमा मनाउँदै आएको सो जात्रा अहिले थिमी क्षेत्रमा 23, नगदेशमा 1, बोडेमा 7, तिग्नीमा 1, दक्षिण बाराही र निकोसेरा लगायतमा छुट्टा छुट्टै स्थानमा खट जात्राका साथ सिन्दूर जात्रा मनाइने गरिएको छ। यसमा थिमीको बालकुमारी, दक्षिण बाराही, विष्णुवीर, सिद्धकाली, नगदेशको सिद्धि गणेश, बोडेको महालक्ष्मी र तिग्नीको नीलबाराही मन्दिरका देवताका नेतृत्वमा खत बोकेर जात्रा गरी टोलटोलमा सिन्दूर खेल्दै जात्रा मनाइन्छ। मूल देवता खतमा राखी धिमे बाजाका साथ चिराग बाली सुत सिया जात्रा मनाइने परम्परा रहेको छ। जात्रा प्रत्येक चोक चौबाटो घर र टोलमा पुग्दा घरका झ्याल, कौसी र छतबाट सिन्दूर छर्ने, फूल बर्साएर स्वागत गर्ने प्रचलन छ। जात्रामा काया बाजा, भुसिया बाजा, धिमे बाजा बजाएर देवताका खतलाई घुमाउँदै एक अर्कालाई सिन्दूर दल्ने, आपसमा सिन्दूर खेली स्थानीय जात्रालु रमाइलो गर्ने भएकाले पनि यसलाई सिन्दूर जात्रा भनिएको हो। कैलालीमा अर्जुन दासको विवत्स हत्यामा संलग्न 4 जनालाई प्रहरीले पक्राउ गरेको छ।
काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले शुक्रबार पत्रकार सम्मेलन गर्दै कैलालीको जानकी गाउँपालिका 9 अमरावती स्थित सामुदायिक वनभित्र मृत भेटिएका 25 वर्षीय अर्जुन दासको हत्या आरोपमा फरार रहेका 4 जनालाई पक्राउ गरी सार्वजनिक गरेको हो। पक्राउ पर्नेमा जानकी गाउँपालिका 9 कै 19 वर्षीय युवाहरू सुमित साउद, मनोज भण्डारी, दिलीप दास र बम बहादुर बोहरा रहेका छन्। उनीहरूको समूहले दासलाई मोबाइल चोरी गरेको आरोपमा लागू औषध सेवन गरेको अवस्थामा हत्या गरेको अनुसन्धानबाट खुलेको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रवक्ता प्रहरी उपरीक्षक कृष्ण प्रसाद कोइरालाले जानकारी दिनुभयो। रूपन्देही सीमा नाकाबाट गोप्य सूचनाका आधारमा महाशाखाबाट खटिएको विशेष अनुसन्धान टोलीले उनीहरूलाई पक्राउ गरिएको उहाँले बताउनुभयो। सूचना सङ्कलन गर्ने क्रममा तत्काल घटना घटाइसकेर केही समय यी व्यक्तिहरू भारतका विभिन्न स्थानहरूमा लुकीछिपी बसेका थिए र अहिले पछिल्लो समयमा चाहिँ भैरवा स्थित बोर्डर एरियामा काम खोज्दै कामको सिलसिलामा चाहिँ काम खोज्ने क्रममा आएर लुकीछिपी बसेका छन् भन्ने सूचना अपराध महाशाखामा प्राप्त भइसके पश्चात अपराध महाशाखाबाट भैरवासँग समन्वय गरेर एउटा विशेष टोली हामीले उनीहरूको पक्राउको लागि परिचालन गरेका थियौँ। त्यो टोलीले चाहिँ यो 1 गते राति ती व्यक्तिहरूलाई रूपन्देही जिल्लाको भैरवा स्थित बोर्डर एरियाबाट पक्राउ गरेर चाहिँ अहिले हामीले यहाँ ल्याएका छौँ। उनीहरूलाई थप अनुसन्धानका लागि कैलाली जिल्ला प्रहरी कार्यालय पठाइएको छ। गत वर्ष पुस 2 गते घरबाट निस्केका जानकी गाउँपालिका 9 अमरावतीका अर्जुन रातिसम्म घर फर्केका थिएनन्। वनमा घाँस काट्न गएका महिलाले रुखमा बाँधेर टाउको काटेको अवस्थामा पुस 3 गते शनिबार अमरावती सामुदायिक वनमा उनको शव फेला पारेका थिए। नेपालमा शुक्रबार थप 14 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 3030 पीसीआर परीक्षणका क्रममा 14 जनामा कोरोना पुष्टि भएको हो। 873 एन्टिजेन परीक्षणमा भने कसैमा पनि कोरोना पुष्टि नभएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। शुक्रबार पनि कोरोनाका कारण कसैको पनि ज्यान गएको छैन। त्यस्तै थप 55 संक्रमित कोरोना मुक्त हुँदा हालसम्म नेपालमा 9,67,259 जना निको भएका छन्। हाल नेपालमा 438 सक्रिय संक्रमित आइसोलेसनमा रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। युक्रेनमा 30 भाडाका पुलिस सैनिक मारिएको रुसी रक्षा मन्त्रालयले दावी गरेको छ। उत्तर पूर्वी युक्रेनमा गरिएको आक्रमणका क्रममा 30 पुलिस भाडाका सैनिक मारिएको रुसी रक्षा मन्त्रालयले जनाएको हो। युक्रेनको दोस्रो ठूलो शहर खार्किभ नजिकै पर्ने क्षेत्रमा गरिएको आक्रमणमा उनीहरू मारिएको रक्षा मन्त्रालयको भनाइ छ। रुसका अनुसार सो गाउँमा रुसको रणनीतिक रकेट बलले आक्रमण गरेको अन्तर्राष्ट्रिय समाचार संस्था एएफपीले जनाएको छ। युक्रेनको पूर्वमा रहेको डोनबास क्षेत्रमा आगामी 48 घण्टामा विशाल लडाईँ सुरु हुन लागेको बताइएको छ। रुसले डोनबासका लागि सीमा क्षेत्रमा रिजर्भ सैनिकहरूको तैनाथी पूरा गरेको छ। किएभ, चेर्निहिभ र सुमी क्षेत्रबाट निकालिएका सैनिकहरूले पर्याप्त आराम पाइसकेका छन्। विगत 1 हप्तादेखि रुसले गरेको क्षेप्यास्त्र आक्रमणले निप्रो क्रियोभ लाइन नजिक युक्रेनी रिजर्भहरूमाथि लगातार आक्रमण गरिरहेको छ। इजियमको दक्षिणतर्फ रुस र युक्रेनका सैनिकहरूबीच भिडन्त भइरहेको छ। डोनबास क्षेत्र नजिकका एयरफिल्डहरूमा व्यापक संख्यामा विमानहरू राखिएका छन्। रुसले चलाउने सैन्य कारबाहीमा वायुसेनाको भूमिका बढिरहने देखिएको छ। अब खेल समाचार। एएफसी एसियन कप छनौटका लागि नेपाली राष्ट्रिय फुटबल टिम शुक्रबारबाट प्रशिक्षण सुरु गरेको छ। नेपाली टोलीले दशरथ रङ्गशालामा शुक्रबारबाट प्रशिक्षण सुरु गरेको हो। मुख्य प्रशिक्षक अब्दुल्लाह अलमुताइरीले बन्द प्रशिक्षणका लागि 25 खेलाडी बोलाएका छन्। प्रशिक्षक अलमुताइरीले अहिलेको स्तरले नेपालले एसिया कप खेल्नु भनेको एकदमै चुनौती रहेको बताएका छन्। दक्षिण एसियाली खेल्ने राष्ट्रलाई एसिया कप खेल्ने कुरा ठूलै भएको बताउँदै नेपाल र एसिया कपको स्तर निकै फरक हुने पनि उल्लेख गरे। अझै नेपाली फुटबलको स्तर सुधार गर्नका लागि धेरै बाँकी रहेको बताउँदै केही हदसम्म आशावादी भने रहेको उनले बताए। अहिलेको अवस्थामा फुटबलको विकासका लागि तलबाटै फोकस हुनुपर्नेमा नेपालमा त्यस्तो हुन नसकेको जिकिर गरेका छन्। Maybe if they play the NSL with 3 weeks national team training, yes, maybe we have better chance because they will play 9 to 11 matches in 1 month, and this is will helping to have the performance endurance.
But now we will only training. So the training alone will not be enough. And this is our discussion, me and the players. I pushing to play friendly, and they want to focus only on officials because we scared to get any injury in the friendly match before. So this is the problem. I don't have enough time to try new players or other players. I want to focus on only the 25 because our group is the death group. छनौटमा नेपाल समूह एमा रहेको छ। नेपाल रहेको समूहमा कुवेत, इन्डोनेसिया र जोर्डन रहेका छन्। नेपालको समूहको छनौट खेलहरू कुवेतमा आयोजना हुनेछ। हरेक समूहका शीर्ष टोली र 5 समूहको उत्कृष्ट दोस्रो टोली चीनमा आयोजना हुने एसियन कप 2023 मा छनौट हुनेछन्। छनौट खेलहरू जुन 8 देखि 14 सम्म हुनेछ। नेपालले जुन 8 मा जोर्डनसँग खेल्दै छनौटको सुरुवात गर्नेछ। दोस्रो खेलमा नेपालले जुन 11 मा कुवेतको सामना गर्नेछ। नेपालले जुन 14 मा इन्डोनेसिया विरुद्ध खेल्नेछ। खेल समाचार सँगै हामी जी नेपाल न्यूजको अन्त्यमा आइसकेका छौं। जाँदा जाँदै मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। विभिन्न देशका लागि प्रस्तावित 20 राजदूत विरुद्ध संसदीय सुनवाई विशेष समितिको उजुरी आह्वान। हुलाक तथा जिल्ला प्रशासन कार्यालयबाट समेत उजुरी दर्ता गर्न सकिने। विश्व बैंक सम्मको अन्तर्राष्ट्रिय विकास संस्थाबाट ऋण सहायता स्वीकार गर्ने सरकारको निर्णय। सातामा 2 दिन बिदा दिने प्रस्ताव भने छलफलकै क्रममा रहेको तर्क। संविधान मास्ने र परिवर्तन उल्टाउन खोज्ने विरुद्ध एकजुट हुनुपर्ने नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको भनाई। देश विकास र नेतृत्व गर्ने माओवादी नै भएको दावी। युक्रेनको डोनबास क्षेत्रमा भयानक युद्धको तयारी। अबको केही घण्टामा लडाईँ सुरु हुने। र एसियन कप छनौटका लागि नेपाली राष्ट्रिय फुटबल टिमको शुक्रबारबाट प्रशिक्षण सुरु। बन्द प्रशिक्षणका लागि 25 खेलाडीको सहभागिता। हौस् त अहिलेको लागि जी नेपाल एसडी न्यूज यति नै। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल एसडी टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार। जी नेपाल एसडी टेलिभिजन अब तपाईं सँगसँगै